अब क्यामेरा त किन्यो तर मेरो पुरानो हेलमेट थियो पुरानो हेलमेटमा फेरि त्यो माउन्ट गर्ने स्टिकर समथिङ जो स्टफ छ नि क्यामेराको त्यो फिटै भएन। सो त्यसको लागि मैले फेरि न्यू हेलमेट किन्न पऱ्यो जसको चाहिँ यो चिन साइडमा हुन्छ नि अलिकता लाइक त्यो कर्भ टाइपको हुनु पऱ्यो। मेरो पुरानोमा अलिकता लाइक चुच्चो टाइपको थियो। सो मलाई फेरि न्यू हेलमेट किन्न पऱ्यो अनि न्यू हेलमेट किनेर त्यसमा म अब यो माउन्ट गर्छु। सो प्लिज चेक इट। सो कस्तो रिकर्डिङ थाहा छैन यो दिस इज माई न्यू हेलमेट एन्ड सो म यसमा लाइक मेरो पुरानो हेलमेट थियो अनि यसमा अलिकति चुच्चेखाले गर्दा यो स्टिकर कता गयो? Where is my sticker? Oh my god! अरे यार दिस स्टिकर चाहिँ यसमा चाहिँ नट पोसिबल। साइड लाग्छ मलाई नयाँ किन्न पऱ्यो। लाइक यसको चाहिँ कर्भ छ अनि यसमा चाहिँ यसलाई सजिलो फिट गर्न सजिलो हुन्छ। त म कस्तो गर्छु भन्दाखेरि यसलाई चाहिँ क्यामेरा यो यसमा गर्दाखेरि कस्तो हुन्छ भने त्यसको फ्रन्ट द फ्रन्ट लुक अलवेज स्ट्रेट हुन्छ अनि बेस्ट भ्यू हुन्छ rather than top and side I guess। त यसलाई चाहिँ कसरी गर्ने होला यसरी कसरी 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 म यस्तै देखेछु क्या। यसमा यो लगाएर म कस्तो खाले फर्स्ट एउटा स्ट्रक्चर रेडी गर्छु। कस्तो गर्न खोजेको मैले लाइक दिस भएर त फर्स्ट क्यामेरालाई यहाँ राखिदिउँ एज इट it looks very nice, fully satisfied as a cam 4000 with discount online ma 9500। यसको बस क्वालिटी हेर्नु चाहिँ कस्तो वाइस क्वालिटी एन्ड अनि के भन्नु माउन्ट होइन स्टफ यति धेरै चाहिँ दामी छ कि जस मैले यो गर्न खोजेको लाइक यसरी राख्ने अनि यसरी नै यसलाई फिट गर्ने होइन। इज क्यामेरा लाइक सिम्पल यो राखेर पनि सरी यतिकै राख्दाखेरि पनि राम्रो हुन्छ जस्तो लाग्यो मलाई। लाइक दिस ठ्याक्क अनि ठ्याक्क होइन र well add here so next time new beginners को लागि जो सुरुमा यो किन्ने बेलामा when they get a lot of these stuffs जस्तो म कन्फ्युज भएँ नसोच्नु सब ल्याएर नजोडिदिनु पऱ्यो या टाउको म कोही साइडमा या जस्तो म त सुरुमा त्यस्तो गर्न चाहेको। सो आई विल दिस भेरी नाइस टाइटली भएको छ। लेट्स चेक इट आउट। Wow, this look good. Nice and near on it. Yes, Dami. So I done and अब के छ मेरो एक्स्ट्रा काम अब यसको बाइक काम के छ भन्दाखेरि भोलि लागि प्रेसर गर्ने बेला प्याकिङ स्याकिङ सब गर्ने हो एन्ड नन स्टप राइडिङ हो। सुरुमा चाहिँ आज जाँदाखेरि त मेरो प्लान थियो बोटुल स्टे गर्ने देन मर्निङ फेरि हेड टु कोहलपुर बर्दिया होइन। बट अब प्लानिङ चेन्ज भयो। सो आई विल मुभ टुमोरो अर्ली मर्निङ 3 AM आई गेस जहाँसम्म त्यो हो त्यहाँ मुभ गर्छु नन स्टप कोहलपुर फ्रेन्डले भेट्छु देन आफ्टर वहाँबाट बर्दी नेसनल पार्क अनि होपफुली हेरौँ चिसा पानी गयो भने के हुन्छ। अनि अब मलाई चाहिँ भनेको यसको चाहिँ यसको चाहिँ अब एउटा रियल टेस्टिङ म अहिले प्री टेस्टिङ आज अलिक गर्छु
लगाएर हेर्छु है त। तबसम्म अब भोलिको एपिसोड। Until then, bye.